U19 विश्वकपमा नेपालले आज अफगानिस्तानसँग खेल्दै विजयी टिम सुपर सिक्समा पुगे। आदरणीय दर्शकबिनहरु नमस्कार। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। हाम्रो यस भिडियोलाई मन पर्छ भने एक लाइक र एक शेयर गर्न नबिर्सिनु होला। अब सुन्नुहोस् पूरा समाचार। दक्षिण अफ्रिकामा जारी 15 औं संस्करणको आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपालले आज अफगानिस्तानसँग खेल्दैछ। नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल दिउँसो 1:45 देखि इस्टर्न लन्डन स्थित बफिलो पार्कमा हुनेछ। नेपालले अघिल्लो दुई खेल पनि यही मैदानमा खेलेको थियो। नेपाल उक्त दुवै खेलमा पराजित भएको थियो। समूह टिममा रहेको नेपालले पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनको हार बेहोर्यो। यस्तै नेपाल दोस्रो खेलमा पाकिस्तान विरुद्ध 5 विकेटले पराजित भयो। यता अफगानिस्तान पहिलो खेलमा पाकिस्तानसँग 181 रन तथा दोस्रो म्याचमा न्युजिल्यान्डसँग 1 विकेटले स्तब्ध भएको थियो। समूह चरणको अन्तिम खेलमा नेपाल र अफगानिस्तान जित्नै पर्ने दबावमा रहेका छन्। साथै आज शुक्रबार खेल वर्षाले रद्द भएको अवस्थामा नेपालले सुपर सिक्समा स्थान बनाउने समीकरण बनेको छ, किनकि अङ्क तालिकामा अफगानिस्तानभन्दा नेपालको नेट रन रेट राम्रो छ। अहिले नेपाल तेस्रो तथा अफगानिस्तान चौथो स्थानमा रहेको छ। अफगानिस्तान विरुद्ध नेपाल उत्कृष्ट प्रदर्शन गर्दै सुपर सिक्सको यात्रा तय गर्न चाहन्छ। साथै नेपाल गत डिसेम्बरमा अन्डर 19 एसिया कपमा बेहोरेको हारको बदला पनि लिने रणनीतिमा छ। एसिया कपमा अफगानिस्तानसँग नेपाल 73 रनले पराजित भएको थियो। उक्त खेलमा अफगानिस्तानले दिएको 262 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 40.1 ओभरमा 188 रनमै अल आउट भयो। नेपाल यसपटक भने अफगानिस्तान विरुद्ध पुरा ओभर खेल्दै जित निकाल्ने दाउमा रहेको छ। जारी विश्वकपमा नेपालले न्युजिल्यान्ड र अफगानिस्तान विरुद्ध निर्धारित 50 ओभरसम्म ब्याटिङ गर्न सक्षम भएको थियो। विशेष गरी यस विश्वकपमा नेपालको टप अर्डरले ठुलो पारी खेल्न नसके पनि अन्तिमका खेलाडीले ब्याटिङमा राम्रो योगदान दिइरहेका छन्, जसकारण नेपालले दुवै खेलमा 50 ओभर ब्याटिङ गर्न सफल भएको थियो। विश्वकपमा हालसम्म नेपाल र अफगानिस्तानले एक अर्काको सामना गरेको रेकर्ड छैन। यी दुई टिम विश्वकपको पहिलो भेटमै स्मरण योग्य प्रदर्शन गर्न चाहन्छन्। अफगानिस्तान विरुद्ध नेपालले प्लेइङ इलेभेनमा दुई खेलाडी परिवर्तन गर्ने सम्भावना रहेको छ। शुक्रबार नेपालले उत्तम रघु थापा मगर र दुर्गेश गुप्तालाई बाहिर राखेर विशाल विक्रम केशव तिलकराज भण्डारीलाई मौका दिने सम्भावना रहेको छ। उत्तमले न्युजिल्यान्ड र पाकिस्तान विरुद्ध निराशजनक प्रदर्शन गरे। पहिलो खेलमा शून्यमा आउट भएका उनले दोस्रो म्याचमा 4 रन जोड्न मात्र सके। यस्तै दुर्गेशले पाकिस्तान विरुद्ध 7 ओभरमा बिना विकेट 38 रन दिए। शुक्रबार खेल हुने मैदानमा स्पिनरले राम्रो प्रदर्शन गरिरहेकोले प्लेइङ इलेभेनमा तिलकको कमब्याक हुने सम्भावना रहेको छ। उनले पहिलो खेलमा 10 ओभरमा 50 रन दिएर महत्त्वपूर्ण 1 विकेट लिएका थिए। यस्तै ताजा जानकारी प्राप्त गर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्रसिंह।